सेलुको गाजेमा मलाई सम्झे नरौ आमा सन्जे साझेमा। नमस्ते, म लोक तथा दोहोरी गायिका मिना बुढा थोकी। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मिना बुढा थोकी अफिसियल युट्युब च्यानल। सदाको बसाइमा मैले विशेष गरी दोहोरी गीतहरू लिएर आउँथेँ, तर आजको बसाइमा अलिकति फरक ढङ्गले फरक किसिमले आएकी छु। आज म स्वयं आफैले विभिन्न किसिमका लोकगीतहरू गाउने कोसिस गर्नेछु। भर्खर गाएर एउटा गीत गाइसकेको छु, यहाँहरूलाई कस्तो लाग्छ? बिमा कुमारी दुरादीले गाउनुभएको मलाई अत्यन्तै मनपर्ने गीत, तिज विशेष गीत, आमालाई सम्झेर गाइने गीत हो। मैले पनि यति बेला आमालाई एकदम सम्झेर गाइरहेकी थिएँ। सम्पूर्ण आमाहरूलाई सम्मान गर्दै राखिसकेको छु। यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला। विशेष गरी बिमा कुमारी दुरा दिदीलाई सम्मान गर्दै, उहाँले गाएको गीत मलाई अत्यन्तै मनपर्ने चार लाइन शब्द गाएकी छु। अब फेरि अर्को गीत गाउन चाहन्छु, शर्मिला गुरुङ दिदीले गाउनुभएको हम फालेर मरौ कि त्रिशुलीको पानीमा, घरमा जाऊ त सौता छ माइत सानीमा। यो गीत पनि केही शब्दहरू मैले गाउने छु, तपाईँको लागि सुनिदिनु होला भन्न चाहन्छु। अब गीत गाउँछु। सौता छ माइत सानीमा, घरमा
सौता छ माइतसानीमा यो निकै नै मिठो मर्मस्पर्शी तिज गीत शर्मिला गुरुङ दिदीलाई सम्मान गर्दै उहाँले गाएको गीत मैले गाउने कोसिस गरेँ। जस्तो लाग्छ तपाईँलाई त्यस्तै सल्लाह सुझाव कमेन्ट गर्नुहोला। मैले त्यति मिठो गीत गाउन जान्दिनँ, मलाई एकदमै मनपर्ने गीत भएकोले मैले गाइरहेकी छु तपाईँहरूको लागि। अब फेरि एउटा लोकगीत गाउन चाहन्छु। यो तिज गीत थियो, दुईवटा गीत तिज गीत गाएँ, त्यसपछि अब एउटा लोकगीत गाउन चाहन्छु। कृष्ण परियार दिदीले गाउनुभएको अत्यन्तै मिठो गीत खाउकी बिस पनि, यही मायाले हँसाउने यही मायाले रुवाउने, यस्तै रहेछ मायाको चिज पनि। यो गीतको पनि केही शब्द केही लाइन गीत गाएर तपाईँहरूलाई सुनाउन चाहन्छु। Oh.
असाउने यही माया रुवाउने यस्तो रहेछ मायाको चिज पनि। कृष्ण परियार दिदीले गाउनुभएको यो गीत मैले गाउने कोसिस मात्र गरेको छु, यहाँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र अब अन्तिम अन्तिमतिर छु, एउटा गीत गाउँछु, त्यसपछि म तपाईँहरूसँग बिदा हुनेछु। विष्णुबाजी दिदीले गाउनुभएको फुलको छायाले अल्पत्रे बनायो पापी मायाले यो गीत पनि गाउने कोसिस गर्छु। चारवटा गीत गाएर सुनाउने कोसिस गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो? शर्मिला गुरुङ, कृष्ण परियार दिदी, बिमा कुमारी दुरा दिदी, त्यसै गरी विष्णुमाझी दिदीले गाउनुभएको चारजना दिदीहरूलाई एकदमै मनदेखि नै सम्मान गर्दै उहाँहरूले गाउनुभएको गीत मैले गाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो गीत? त्यति मैले राम्रो त गाउन जान्दिनँ, मेरो त्यति स्वरले पनि साथ दिइरहेको छैन। त्यही पनि हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आगामी वर्षहरूमा पनि तपाईँहरूले अहिले गरेको कमेन्ट अनुसार म अगाडि बढ्नेछु। विशेष म लोकदोरी गायिका भएका कारण पनि दोहोरी गीतहरू मैले लिइरहन्थेँ मेरो युट्युब च्यानलबाट। यसपालि मैले एकल लोकगीतहरू लिएर आएकी छु। यो गीतलाई पनि अत्यन्त माया गरिदिनु होला, जसरी दोहोरी गीतलाई माया गर्नुहुन्छ त्यसरी यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। अनि मेरो एक च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला, त्यसै गरी लाइक कमेन्ट सेयर त सधैँ छ। धन्यवाद, नमस्ते।